तीव्र गतिमा संचार माध्यमको विकास भइरहेका बेला कैलालीको लम्किचुवा नगरपालिकाबाट थप एक नयाँ पत्रिका प्रकाशनमा आएको छ। स्थानीय जनसरोकारका मुद्दा प्रमुख रूपमा उठाउने उद्घोष गर्दै लम्कीबाट लोकभिजन साप्ताहिक बजारमा आएको छ। एक कार्यक्रमका बीच लम्किचुवा नगरपालिकाका प्रमुख महादेव बजगाईले लोकभिजन पत्रिकाको विमोचन गर्नुभयो। साप्ताहिक रूपमा प्रकाशन हुने पत्रिका विमोचन कार्यक्रममा बोल्दै नगर प्रमुख बजगाईले पछिल्लो समयमा नराम्रो समाचार मात्रै प्रमुख रूपमा आइरहेकाले अब समाजका राम्रा कुराहरूलाई पाठक सामु पुर्याउन लोकभिजन पत्रिकालाई आग्रह गर्नुभयो। अहिले के देखिन्छ भन्दा सबै कुरा देशको नेगेटिभ कुराहरू मात्र आइरहेको बेला, नेगेटिभ कुराहरू मात्रै उचालिरहेको बेला राष्ट्र निर्माण गर्ने सन्दर्भको कुरा मिडियामा आउने जुन कुरा राख्नुभयो त्यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। नगरपालिकाकी उपप्रमुख टिका थापाले स्थानीय जनसरकारलाई पत्रिकाले पहिलो विषय बनाएर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। हामीले पत्र पत्रिकामा आएका खबर बुझेरै नै हामीले सबै काम हाम्रो लम्किचुवा नगरपालिका विभिन्न देशैभरिका भए नभएका खबरहरूको लागि पत्रिका एकदमै जरुरी छ। हामीले जति हाम्रो सूचना पत्रिकाका प्रकाशक लोकबहादुर देउवाले जनताको कुरा नै आफ्नो पत्रिकाको प्रमुख समाचार बन्ने बताउनु भयो। गुणस्तरीय खिसिनेका कारण र निजी विद्यालयहरू फस्टाउनका कारण पनि के रहेछ कस्तो रहेछ भन्ने कुराहरू मैले पत्रिका मार्फतमा त्यो पनि गर्नेछौँ र सँगसँगै मेरो खेल सम्बन्धी यहाँका युवाहरूलाई थुप्रै खेलमा अहिले तपाईँ जानुहोस् सुदूरपश्चिमभरिका गाउँपालिका नगरपालिका र देशभरिमै नै वडा स्तरीय नगर स्तरीय हरेक आइतबार प्रकाशित हुने पत्रिका 8 पृष्ठको हुनेछ। पत्रिकालाई आगामी दिनमा रङ्गीनमा छाप्ने तयारी भइरहेको प्रकाशन समूहले बताएको छ।